नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूमाझ सोयाबिनको भेज छोइलाको रेसिपी लिएर आएकी छु। यसरी बनाएको भेज छोइला चाहिँ एकदमै मिठो हुन्छ। घरमा बसेको बेलामा यो सजिलो र स्वादिलो भेज छोइलालाई हजुरहरूले पनि एकपटक अवश्य पनि बनाएर ट्राई गर्नुहोला। आउनुहोस् बनाउन सुरु गरौँ है त। मैले यहाँ यो भटमासको मस्यौरा अथवा सोयाबिनलाई 10 मिनेट जति पानीमा भिजाएर राखेको छु। अब यो सोयाबिन चाहिँ राम्रोसँग भिजिसकेको छ। अब यसमा रहेको सबै पानीहरूलाई हामीले निचोड्दै हामीले यसलाई एउटा प्लेटमा राख्दै जानुपर्छ। यसरी सबै मस्यौरालाई मैले निचोरेर सुक्खा बनाइसकेको छु। अब चाहिँ ग्यास अन गरेर एउटा प्यानलाई बसालेको छु। अब यसमा सानो चम्चाको 2 चम्चा जति तेललाई राखौँ र यो सुक्खा भएको सबै सोयाबिनलाई यो प्यानमा राख्नुपर्छ र यसलाई बेला बेला चलाउँदै हामीले फ्राई गर्दै जानुपर्छ र ग्यासको फ्लेम चाहिँ लोमा राख्नुहोला। यसरी बेला बेला चलाउँदै हामीले यो सोयाबिनलाई चाहिँ रातो हुने गरी भुट्नुपर्छ। अब यतिको रातो भइसकेपछि चाहिँ यो भइसकेको छ। अब ग्यासको फ्लेम अफ गर्नुपर्छ। अब एउटा बोलमा म सोयाबिनलाई खनाउँदैछु। अब चाहिँ म छोइलाको लागि मसला तयार गर्दैछु। यसको लागि मैले सिलौटोमा टुक्रा पारेको अदुवा र लसुनलाई राखेँ। यसरी नै कतिको पिरो खाने हो त्यही अनुसार खुर्सानीलाई पनि राख्नुपर्छ र मैले अलिकति टिमुरको दानालाई पनि यहाँ राखेँ। 1 चम्चा नुनलाई पनि मैले यहाँ राखेँ। यो चाहिँ मैले 2वटा टमाटरलाई पोलेर लिएको छु। छोइलामा पोलेको टमाटर राख्दा यसको स्वाद अझै मिठो हुन्छ। अब यो सबै चिजलाई हामीले सिलौटोमा पिस्नुपर्छ। हजुरहरूसँग सिलौटो छैन भने खलमा अथवा मिक्सीमा पनि यसलाई पिसेर लिन सक्नुहुनेछ। यो सबै चिजलाई मैले यहाँ राम्रोसँग पिसिसकेको छु। अब यो हामीले फ्राई गरेर राखेको मस्यौरा पनि सेलाइसकेको छ। यसमा म एउटा लाम्चो गरी काटेको प्याजलाई राख्दैछु। यसरी नै मैले यहाँ लसुनको पत्तालाई पनि काटेर राखेको छु। हजुरहरूसँग लसुनको पत्ता छैन भने प्याजको पत्तालाई पनि राख्न सक्नुहुनेछ। मसिनो गरी काटेको हरियो धनिया पत्तालाई पनि मैले यहाँ राखेँ र यो अघि मैले पिसेर राखेको टमाटर र मसलाहरूको पेस्टलाई पनि मैले यहाँ राखेँ। आधा जति कागतीको रसलाई पनि म यसमा निचोड्दैछु। अब फेरि प्यानलाई बसालेर मैले यसमा 3-4 चम्चा जति तोरीको तेललाई राखेँ र तेल तातेपछि 1 चम्चा जति मेथीलाई पनि मैले यसमा फुराएँ। मेथी फुरिसकेपछि मैले यसमा थोरै बेसारलाई पनि राखेँ। अब यो तातो तेलले हामीले यसलाई झान्नुपर्छ। त्यसपछि हातले यसलाई राम्रोसँग मोल्ने। यसरी राम्रोसँग मोलिसकेपछि हाम्रो यो छोइला खानका लागि तयार भइसकेको छ। अब यसलाई म एउटा प्लेटमा सर्भ गर्दैछु। अब यसलाई स्न्याक्सको रूपमा अथवा चिउरासँग खानासँग जेसँग खानु भए पनि यसको स्वाद एकदमै मिठो हुन्छ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट र शेयर अवश्य पनि गरिदिनु होला र यदि कसैले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई पनि अवश्य क्लिक गरिदिनु होला। यसले गर्दा मेरो नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरूमाझ सजिलै आउने गर्छ र अलरेडी सब्स्क्राइब गर्नुहुने महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको भिडियोबाट बिदा लिन चाहे। यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।